However, it is a labor-intensive process and can lead to the bias in favor of larger colonies or plaques. The alternative method involves diluting the library. It involves splitting out a small part of the original library, then packaging a mix for a fast library, transformation for a plasmid library, and calculating the titer of the library. A large sample is diluted to give a titer of 100 colonies per ml. Feed also dispensing 100 ml into each well theoretically gives 10 clones in each well. तिमीहरूको चाहिँ यो प्रिपरेसन हो है. तिमीहरूको माइक्रो वेल प्लेट भनेको तिमीहरू केमा हुन्छ भन्दाखेरि पिसिआर स्क्रिनिङ गर्ने बेलामा है तिमीहरूको चाहिँ पिसिआरको लागि चाहिँ यो के भन्दाखेरि पिसिआरको लागि कसरी लाइब्रेरी प्रिपेयर गर्ने त नि कतिवटा कोलोनिज चाहिँ अब वेल प्लेट्सहरूमा कतिवटा कोलोनिजसम्म ल्याउने भन्ने प्रोटोकल हो कि यो है. कहिले कहिले तिमीहरू के हुन्छ अब कहिले कहिले लाइब्रेरीलाई डाइल्युट गर्नु पनि रहेको हुन्छ. सेकेन्ड स्टेपमा के भन्छ लाइब्रेरीलाई डाइल्युट गरेर चाहिँ बनाउने भनिरहेको हुन्छ. इट इन्भल्भ्स स्प्लिटिङ आउट ए स्मल पार्ट अफ ओरिजिनल लाइब्रेरी होइन एन्ड क्यालकुलेटिङ द टाइटल अफ द लाइब्रेरी. टाइटलहरू पनि चेक गर्नुपर्ने हुन्छ. टाइटलहरू भने कसरी थाहा हुन्छ भन्दाखेरि तिमीहरूको चाहिँ त्यो टाइटल आफ्नो एसए हुन्छ. जस्तै ब्याक्टेरियो फाजहरू यो भाइरसहरू युज गरेको छु भने मैले के भने उनीहरूको यो चाहिँ यो प्लाक एससीहरू युज भइरहेको हुन्छ. है प्लाक एससीले चाहिँ त्यसले चाहिँ आफ्नै फर्मुला हुन्छ कि त्यो रिजल्ट प्लागहरू निस्किसकेपछि कति प्लाग निस्कियो होइन अनि कति भोल्युम युज भयो अनि डाइल्युसन फ्याक्टर कति छ यही फर्मुला हालेर तिमीहरूको चाहिँ यो टाइट्रेसनहरू निकालिरहेको हुन्छ. तिमीलाई मैले सट्ट यो चाहिँ तिमीलाई यो डिटेलमा चाहिन्न. यो प्रोटोकलको यो चाहिँ मैले तिमीलाई यो हालिदिएको भनेको बिचबिचको प्रोटोकलको सेन्टेन्स हो है. तिमीलाई यो मैले यहाँ राखिदिएको भनेको प्रोटोकलको चाहिँ बिचबिचको हो. तिमीलाई यो चाहिँ एकदम प्रोटोकलको कुरा हो. तिमीहरूलाई चाहिँ अब याद गर्नु पर्दैन. तिमीले थ्योरी लेखी हुन्छ. तिमीले के लेख्न सक्छौ भन्दाखेरि पिसिआर स्क्रिनिङ गर्नुभन्दा पहिला चाहिँ तिमीले लाइब्रेरी प्रिपरेसनलाई डाइल्युट गरेर चाहिँ लाइब्रेरीहरू प्रिपेयर गर्न सकिन्छ होइन. सो द्याट अब त्यो कोलोनिजमा त्यो वेल प्लेटमा त्यो सोल्युसनमा तिमीहरूको चाहिँ कतिवटा कोलोनिज छ हेर त कसरी भन्न सकिन्छ. यदि 100 कोलोनिज पर एमएल भएको लाइब्रेरी प्रिपेयर गर्न सकिन्छ त्यसरी भन्न सकिन्छ होइन. अनि फेरि त्यही छ भने अब डिस्पेन्सिङ 100 ml इन्टु इच वेल थ्योरिटिकली गिभ्स 10 क्लोन्स. अब हामीले त टाइटर भन्ने बित्तिकै तिमीहरू चाहिँ कति क्लोन्स अब यहाँको टाइटर चाहिँ फेरि केमा छ क्लोन्स पर म्युएल भन्ने छ होइन. अब के अरे क्लोन्स भन के अरे कोलोनिज पर एमएल अथवा कोलोनिज पर म्युएल भन. त्यो कोलोनिजमा त्यो सोल्युसनमा चाहिँ हाम्रो कतिवटा कोलोनिज छ त नि होइन कतिवटा कोलोनिज छ. अब त्यो कोलोनिजमा यति भएको कोलोनिजमा चाहिँ यसरी पिसिआर गर्नुभन्दा अगाडि चाहिँ यति कोलोनिज भएको कसैलाई चाहिँ प्रोटोकल अनुसार 10 कोलोनिज होइन कसैलाई 10 कोलोनिज चाहिएला. 10 कोलोनिज पर 100 ml लेखा छ यहाँ चाहिँ अब 100 ml डिस्पेन्स गर्यो भने 10 कोलोनिज इन इच वेल भनेर लेखा छ. देन आर पुल्ड एन्ड पिसिआर रिएक्सन्स आर क्यारिड आउट होइन. तिमीहरूको अनि यो कोलोनिजहरू पुल्ड तिमीहरूको फेरि यो कोलोनी पिसिआर भन्ने पनि छ कि फेरि तिमीहरूको है. तिमीहरूको चाहिँ यो पिसिआर गर्दाखेरि तिमीहरूको चाहिँ कस्तो हुन्छ सरी कोलोनी पिसिआर कसरी आयो भनौँ ल. टाइप अफ पिसिआरमा एउटा कोलोनी पिसिआर पनि छ. यो कोलोनी पिसिआरमा हामीले के गर्छौँ भन्दाखेरि डिएनए एक्सट्र्याक्सन गर्दैनौँ कि डिएनए एक्सट्र्याक्सन गर्दैनौँ सिधै कोलोनिज नै अब प्राइमर साइमरहरू पिसिआर ट्युबमा सानो खालको पिसिआर ट्युबमा चाहिँ कोलोनिज नै निकालेर हालिदिन्छौँ त्यहाँ. तर कोलोनिज के हुनु पर्यो प्योर कोलोनिज हुनु पर्यो एकदम राम्रो. यो तिमीहरूलाई चाहिँ यो पिसिआर स्क्रिनिङमा प्रिपरेसन अफ लाइब्रेरी किन भनेको भन्दाखेरि तिमीहरूको लाइब्रेरीमा चाहिँ तिमीलाई चाहिएकै तिमीले जस्तै अब देवकालाई चाहिँ नि अब इन्सुलिन भएको अनि कुनै पर्टिकुलर ग्रोथ हर्मोन जिन्सहरू भएको चाहिँ नि के अरे लाइब्रेरी एम्प्लिफाई गर्नु छ भने तिम्रो चाहिँ के हुनु पर्यो हुन त मेन्टेन पनि मैले तिमीलाई भनेको पनि 80 cc-हरूमा चाहिँ मेन्टेन भइरहेको हुन्छ एकदम प्रिसाइजली. क्रस कन्टामिनेसन भयो भने लाइब्रेरी बिग्रियो है. एउटा कोलोनिज र अर्को कोलोनिजहरू मिक्स मार्क्स भयो भने लाइब्रेरी कन्टामिनेटेड भयो त्यो भयो भने त काम लाग्दैन. प्रिसाइजली जुन एकदम उनीहरूले यस्तो राम्रो तरिकाले यस्तो सिस्टमेटिक वेले राखेको हुन्छ त्यो लाइब्रेरी कोलोनिजहरू यस्तो राम्ररी हुन्छ यो कोलोनिजमा यही छ है भन्ने हुन्छ कि. त्यस्तो कोलोनिजहरू राखिसकेपछि तिमीहरूले पिसिआर गर्न मिल्छ. कोलोनिजलाई सिधै कोलोनिज नै हाल्छौ. अनि पिसिआरमा तिमीहरूको त के हुन्छ पिसिआरमा त तिमीहरूको चाहिँ फर्स्टको डिनेचुरेसन स्टेपमा चाहिँ त्यो हिट डिपेन्डेन्ट हो कि टेम्परेचर डिपेन्डेन्ट हो पिसिआर भनेको है. फर्स्टमा एकैचोटि त्यो डबल स्ट्यान्डर्ड डिएनए डिनेचर हुने बेलामा 94 तिर पुगिरहेको हुन्छ. 94 डिग्री सेल्सियस पुग्ने बेलामा तिमीहरूको त्यति बेला त्यो कोलोनिजहरू पनि त्यही सेलै डिग्रेड हुन्छ कि सेलै हिटले सेललाई नै लाइज गरिदिन्छ अनि भित्र भएको डिएनएलाई पनि त्यही लाइज गरिदिन्छ अनि भित्र भएको डिएनए नै त्यही डिएनए सेलभित्र भएको चाहिँ डिएनए नै एज अ टेम्परेट काम गरेर कोलोनी पिसिआर गर्न मिल्छ कि है. तिमीलाई पर्टिकुलर अब चाहिँ डिएनए एक्सट्र्याक्सन तिमीलाई कहिले कहिले फिजिबल छैन भने कोलोनी पिसिआर सिधै कोलोनी लगेर तिम्रो कोलोनी टक्क एकदमै फाइन
स्टेराइल चाहिँ त्यो तिमीहरूको पिक जस्तो कुराहरू टक्क जेन्टली पिक गरेर तिमीहरूले चाहिँ पिसिआर ट्युबमा डिजल्भ गराएर होइन त्यो कोलोनिजमा त कति हुन्छ एउटा सिङ्गल कोलोनिजमा मोर देन 10 मिलियन सेल्स हुन्छ भन्छ होइन मोर देन 10 मिलियन सेल्स भइरहेको हुन्छ भन्छ नि एउटा कोलोनीमा होइन अब त्यो सेल्समा भएको डिएनए पनि अब त्यो हिटले 94 डिग्री सेल्सियसमा पुग्दाखेरि फर्स्ट लटको पिसिआर साइकलमा त्यसले सेललाई पनि लाइज गरिदिन्छ र भित्र भएको डिएनए पनि डिनेचर हुन्छ र त्यही भित्र भएको डिएनए डिनेचर भएर एज अ टेम्प्लेट त्यसैले काम गरिरहेको हुन्छ कि है यो तिमीहरूको यो स्टेप हो त्यसपछि आउँछ आइसोलेसन अफ जिन आइसोलेट गर्ने होइन अब त्यो मलाई स्क्रिन गर्यो स्क्रिनमा चाहिँ तिमीले के गर्यो ल मेरो जिन यहाँ छ भन्ने थाहा पायो ल म त पिसिआर गर्यो पिसिआरले नै एम्प्लिफाई गरिदिइसकेको हुन्छ अब पिसिआर नभइकन फेरि आइसोलेसन अफ जिनमा चाहिँ अरू एक दुईवटा मोर टेक्निक्सहरू पनि छन् कि यहाँ एउटा चाहिँ पिसिआर पनि आउँछ त्यो बाहेकको अरू एक दुईवटा टेक्निक्सहरू पनि छ अब आइसोलेसन जिनलाई कसरी आइसोलेट गर्ने त स्क्रिनिङ त गर्यो मेरो यहाँ छ भन्ने त थाहा पायो होइन ल मेरो जिन यहाँनिर रहेछ यो लाइब्रेरीमा यहाँ रहेछ भन्ने थाहा पायो प्रोबहरू युज गर्यो हाइब्रेसन गर्यो है सिग्नल पायो मेरो सिग्नल पायो ए ल मेरो जिन यहाँ रहेछ भने तिमीहरूले लोकेट गर्यो अब आइसोलेट पनि गर्नु पर्यो होइन मैले तिमीलाई के भनेको छु पिसिआरले चाहिँ के नै गरिदिइरहेको हुन्छ एम्प्लिफिकेसन गरेर जिन आइसोलेट पनि गरिदिने रहेको हुन्छ स्क्रिनिङ पनि गरिदिइरहेको हुन्छ होइन मल्टिपल काम गरिदिइरहेको हुन्छ पिसिआरले है तिमीहरूले जस्ट तिमीहरूसँग चाहिँ अब मटेरियल्सहरू छ भने अब अभाइलेबल चाहिँ अब पिसिआरको लागि सबै रिएजेन्ट्सहरू होइन पिसिआर रिएजेन्ट्सहरू सबै अभाइलेबल छ भने गरिब होइन अब हेर आइसोलेसन अफ जिनमा once the position of a clone is known, it is extracted from the master plate and plasmid is isolated. है अब मास्टर प्लेट भनेको जुनमा चाहिँ तिम्रो के हुन्छ जहाँ चाहिँ मेन कोलोनिजहरू भइरहेको हुन्छ त्यसलाई मास्टर प्लेट भन्छ कि है जस्तै तिमीहरूको चाहिँ अहिले तिमीलाई हाइब्रिडाइजेसनमा मैले तिमीलाई के भने कोलोनी हाइब्रिडाइजेसनमा चाहिँ तिमीहरूको चाहिँ के हुन्छ भने मैले तिमीलाई कोलोनी प्लेटमा कोलोनिज ग्रो भइरहेको हुन्छ तिमीहरूको कोलोनिज होइन तिमीहरूले चाहिँ अब चाहिँ तिमीहरूको सबै क्लोनहरू त के भित्र छ क्लोनहरूभित्र त सेलभित्र हस्टभित्र ट्रान्सफर्मेसन गरेको छु त्यही हस्टकै अनि फेरि मल्टिप्लाई भएर कोलोनिज त प्लेटमा कोलोनिजहरू छ हो त्यो फर्स्ट प्लेट जहाँ चाहिँ हामीले त्यो फर्स्ट प्लेट के अरे त्यो फर्स्ट प्लेट जहाँबाट हामीले कोलोनिजहरू लिएर नाइट्रोसेलुलोज मेम्ब्रेनमा लान्छौँ नि जसको कोलोनिजहरू चाहिँ हामीले नाइट्रोसेलुलोज मेम्ब्रेनमा पास गराउँछौँ होइन अथवा कुनै अर्को मेम्ब्रेनमा राख्छौँ त्यो प्लेटलाई मास्टर प्लेट भन्छ कि मास्टर प्लेट भनेको ओरिजिनल प्लेट जहाँ चाहिँ फर्स्ट टाइम कोलोनिजहरू ग्रो भएको छ त्यहाँबाट चाहिँ काम सुरु हुन्छ अरू हाइब्रिडेसनहरू स्क्रिनिङहरू यहाँबाट सुरु हुन्छ यसमै यही कोलोनिजमा यही प्लेटमा भएको कोलोनिजहरूको हेल्पले चाहिँ नि यही कोलोनिजहरूबाटै तिमीहरूले यही कोलोनिजमै भएको आफ्नो क्लोनहरूलाई चाहिँ तिमीहरूले स्क्रिनिङ गर्न दिन लाग्छौ ओरिजिनल कोलोनिजलाई चाहिँ के भनिन्छ मास्टर प्लेट भनिन्छ है जहाँ चाहिँ ओरिजिनल कोलोनिजहरू ग्रो भइरहेको छ नि यसलाई मास्टर प्लेट भनिन्छ In a few cases, clone is further diluted to check the homogeneity of the clone, the purity of the clone, and presence of the clone is further tested with a PCR using sequence-specific primers. अब कतिको छ कि छैन होइन तिमीहरूको चाहिँ कुन लेभलमा छ अब तिमीहरूको चाहिँ जिन अफ इन्ट्रेस्ट छ कि छैन भनेको पिसिआरले नै चेक गरिदिन्छ भन्न खोजेको है अब यतापट्टि जाम अब चाहिँ मेथड्समा है अब आइसोलेट कसरी गर्ने जिन आइसोलेट कसरी गर्ने भन्दा फर्स्टमा चाहिँ आउँछ तिमीले अब जिन क्लोनिङै हो है फेरि है जिन आइसोलेट गर्ने भनेको प्रोसेस भनेको चाहिँ के हो जिन क्लोनिङै हो है फर्स्टमा आउने जिन क्लोनिङ इज अ कमन प्र्याक्टिस इन मोलिकुलर बायोलोजी ल्याब्स द्याट इज युज बाई रिसर्चर्स टु क्रिएट द कपिज अफ पर्टिकुलर जिन फर डाउनस्ट्रिमिङ एप्लिकेसन्स सच एज सिक्वेन्सिङ म्युटाजेनेसिस जिनोटाइपिङ or heterologous expression of a protein. The traditional technique for gene cloning involves transfer of DNA fragment of interest from one organism to self-replicating genetic element, such as a bacterial plasmid. This technique is commonly used today for isolating long and unstudied genes and protein expression. फर्स्टमा अब यो चाहिँ यो जिन क्लोनिङ हो गर्ने नै हो सर जिन क्लोनिङ हो र सर भन्दा मैले जिन आइसोलेट गर्ने भनेको जिन क्लोनिङै हो फर्स्टमा तिमीहरूले अनस्टडिड जिनहरू छन् भने अहिलेसम्म न्यू जिन्सहरू छन् अब कतिले त गर्लान् आफैले गर्लान् होइन जिन क्लोनिङ भइरहेको तर चाहिँ फर्स्ट लटमा तिमीहरूको चाहिँ नि स्टडी गर्न परिरहेको जिन्सहरूलाई न्यू डिस्कभर्ड जिन्सहरूलाई फर्स्ट लटमा हामीले गर्ने भनेको क्लोनिङै हो त्यो अर्गानिजमबाट आइसोलेट गरेर निकालेर कट गरेर तिमीहरू चाहिँ प्लाज्मिड भेक्टरमा हाल्ने क्लोनिङ
अनि क्लोनिङ भइसकेपछि अब त्यो हस डिभाइड हुन्छ, त्यो सेल्स डिभाइड हुन्छ, अनि चाहिँ यसको कपिजहरू पनि निस्किन्छ हैन। जिन निस्कियो, त्यहाँ जिन निस्कियो। तर त्यो जिन कसरी निस्किरहेको छ भन्दाखेरि प्लाज्मिडमा, किन प्लाज्मिड छ हैन, प्लाज्मिडमा छ त्यो। अब चाहिँ जिन चाहिँ मेरो यो भेक्टरमा छ, त्यसरी भयो हैन। यो भने क्लोनिङको फिगर हो, तिमीलाई म भन्दिनँ क्लोनिङ। अब पिसिआर आइहाल्यो फेरि हेर। पिसिआरले पनि कसरी आइसोलेट गर्छ हेर। अब पिसिआरले त सिधै जिन्सहरूलाई अब पिसिआरले अब के गर्छ फेरि, पिसिआरले जिन अफ इन्ट्रेस्ट छ तिम्रो जति नै ठुलो डिएनए भए पनि भेक्टरमै तिम्रो प्लाज्मिड भेक्टरमै तिम्रो जिन भए पनि, तिम्रो क्रोमोजोमल डिएनएमा भएको जिन भए पनि, त्यो पर्टिकुलर प्राइमर हामीले यसरी युज गरिन्छ कि जुनले चाहिने त्यही गिभन जिनलाई नै एम्प्लिफाई गर्ने खालको प्राइमर हामीले त्यसरी डिजाइन गरिन्छ, प्राइमर डिजाइन गरिन्छ है। अनि त्यो त्यसरी डिजाइन गरेको प्राइमर युज गर्दाखेरि पिसिआरले तिमीहरूको त्यो जिन तिमीहरूको भेक्टरमा भए पनि, अब अरू चाहिँ ठुल्ठुलो के त्यो प्लाज्मिडमा भए पनि, वाइएसीमा भए पनि, बिएसीमा भए पनि होइन, क्रोमोसोमल जिएनईमा भए पनि त्यो जिन मात्रै एम्प्लिफाई गर्यो, त्यो जिनको मात्रै बिलियन कपिज निकालिदिने हो कि। त्यही अरू अरू रेस्ट अफ द क्रोमोसोमको होइन, अरू रेस्ट अफ द जेनेटिक मटेरियलको लागि होइन। किनकि प्राइमरले त्यस्तो गर्न हेल्प गर्छ क्या हामीलाई। प्राइमरले स्पेसिफिसिटी बढाइदिन्छ कि, स्पेसिफिक जिनलाई मात्रै एम्प्लिफाई गर्ने काम चाहिँ प्राइमरले गर्दाखेरि भइरहेको, पोसिबल भइरहेको हो। है, the polymerase chain reaction can also be used to obtain a pure sample of a gene. Like, right? PCR पनि pure sample निकाल्न सकिन्छ PCR बाट. This is because the region of starting DNA molecule that is copied during PCR is the segment whose boundaries are marked by the annealing positions of the two oligonucleotide primers. भन्ने खोजेको चाहिँ जुन जिन एम्प्लिफाई हुने हो, जुन जिन एम्प्लिफाई गरिरहेको छ प्राइमर गर त्यही रिजनमा, इन्डिनमा। मैले तिमीलाई भनेको थिएँ नि एनिलिङ, पिसिआरमा एनिलिङ स्टेप हुन्छ। एनिलिङ स्टेपमा चाहिँ तिमीहरूको दुईटा डिनेचुरेसन भएर आइसकेको दुईटा स्ट्रान्ड छ है, डिनेचर भएर बनेको दुईटा जुन सिंगल स्ट्रान्डेड स्ट्रान्ड्सहरू छन् होइन, सिंगल स्ट्रान्ड्सहरू छन्। गएर प्राइमरहरू इनमा बाइन्ड भइदिन्छ कि। ओलिगोन्युक्लियोटाइड भनेको प्राइमरी हो, ओलिगोन्युक्लियोटाइड भनेको प्राइमरी हो। मैले तिमीलाई यसको लेन्थ कति हुन्छ भन्छ, 18 देखि 22 न्युक्लियोटाइडसम्म। नर्मली भन्दाखेरि 18 देखि 22 न्युक्लियोटाइडको सर्ट स्ट्रेच हो न्युक्लियोटाइड्सको। यसलाई ओलिगोन्युक्लियोटाइड्स पनि भन्छ होइन। इन्डिनमा गएर बाइन्ड भइसकेपछि त्यहाँबाट एम्प्लिफाई गर्न हेल्प गर्छ। यो प्राइमर्स अनिल भनेको एनिलिङ प्रोसेस भनेको है। यो प्राइमर्स अनिल इदर साइड अफ द जिन अफ इन्ट्रेस्ट मेनी कपिज अफ द्याट जिन विल बी सिन्थेसाइज्ड। अनि एउटा रिभर्स प्राइमर भन्ने हुन्छ, फरवर्ड प्राइमर भन्ने हुन्छ। बोथ स्ट्रान्डमा गएर बाइन्ड हुन्छ। तिमीले पिसिआर पढ्दाखेरि तिमीहरूको रिभर्स प्राइमर कहाँनिर हो, फरवर्ड प्राइमर कहाँनिर हो, कुन इनमा हो तिमीले बुझ्छौ है। अहिले के बुझ्छ, दुइटै चाहिँ अब डिनेचर भएको डिएनएको दुइटै स्ट्रान्डमा गएर यिनीहरू अनिल हुन्छन् भन्ने टाँसिन्छन्। एनिलिङ भनेको जोडिने, टाँसिने भन्ने बुझ्छ। Many copies of that gene will be synthesized. The outcome is the same as with the gene cloning experiment. Gene cloning experiment मा तिमीहरूले चाहिँ जिन क्लोनिङ गर्यो, जिन क्लोनिङ गरेर ब्याक्टेरियामा हाल्दियो भने ब्याक्टेरिया आफै नेचुरली जतिसम्म डिभाइड हुन्छ त्यति कपी निस्कियो, त्यति कपी त्यो जिनको निस्किन्छ। तर भन्यो भने पिसिआरले के कति बेला दिन्छ, बिलियन्स कपिज निकालिदिन्छ इन 2.5 hours or 3 hours. Same with the gene cloning experiment. All the problem of selection does not arise because the desired gene is automatically selected as a result of positions at which primers are. अब यसमा चाहिँ अब चाहिँ अरू पिसिआरमा चाहिँ तिमीहरूको अरूहरू चाहिँ नआउला, नचाहिने अरूहरू चाहिँ जिनहरू आउला भन्न मिल्दैन, टेन्सन लिनु पर्दैन कि। है तिम्रो चाहिँ प्राइमर तिमीहरूको प्राइमर ठिक छ भने, तिमीहरूको प्राइमर तिमीले डिजाइन गरेको प्राइमर ठिक छ भने, त्यो जिनको लागि डिजाइन गरेको प्राइमर ठिक छ भने त्यही जिनकै बिलियन कपिज निकालिदिन्छ। And अब यो PCR भनेको an alternative to cloning, polymerase chain reaction can be used directly amplify a rare specific DNA sequence in complex mixture when the ends of sequences are known. त्यही त तिमीहरूको चाहिँ इन्डिन सिक्वेन्स भनेको किन भन्दाखेरि तिमीहरूको चाहिँ त्यो दुईटै डिनेचर भएको स्ट्रान्डको इन्डिनमा गएर बाइन्ड हुन्छ कि, इन्डिनमा गएर चाहिँ प्राइमरहरू बाइन्ड भइरहेको हुन्छ। र इनको सिक्वेन्स अब 22 वटा तिम्रो नर्मली तिमीहरूको प्राइमर 22 वटा 23 वटा न्युक्लियोटाइड लङ छ भने त्यो डिनेचर भएको दुईटा स्ट्रान्ड चाहिँ तिमीहरूको अन्तिमको 22 वटा 23 वटा चाहिँ 22 वटा 23 वटा चाहिँ त्यो सिक्वेन्स थाहा भयो भने पनि तिमीहरूले भयो कि त्यो प्राइमर डिजाइन गर्न मिल्यो कि हामीले सकिन्छ। त्यो जिन सिक्वेन्स जुन जिन एम्प्लिफाई गर्ने हो तिनीहरूको इन्डिनको, तिनीहरूको त्यो जिनको होइन। जस्तो अब इन्सुलिन जिन छ, इन्सुलिन जिन चाहिँ जिनको चाहिने इन्डिन दुईटै इन्डतिरको
22 वटा लामो लामो 22 वटा स्पेसको त्यसको सिक्वेन्स थाहा भयो भने हामीले त्यही अनुसार प्राइमर डिजाइन गर्नु पर्छ। प्राइमर भनेको जसरी कम्प्लिमेन्ट्री हुनु पर्यो, जिनकै इन्जिनको भए पनि कम्प्लिमेन्ट्री हुनु पर्यो प्राइमर। कम्प्लिमेन्ट्री नभइकन प्राइमर पनि अट्याच हुँदैन है। हुन्छ र चाहिँ यसले चाहिँ के गरिदिन्छ, अब चाहिँ अब रियर डिएनए छ, कुनै रियर अहिलेसम्म पत्ता नलागेको रियर डिएनए छ भने पनि अब सिक्वेन्सिङ गर्ने। सिक्वेन्सिङ गरिसकेपछि तिमीहरूको त थाहा हुन्छ हामीलाई डिएनए सिक्वेन्स कुन कुन कहाँ के कति छ भने थाहा हुन्छ। त्यहाँदेखि के भन्छ फेरि एम्प्लिफाई गर्न सक्छौ। फेरि एम्प्लिफाई गरिसकेपछि अब त त्यही जिनलाई अब स्टडी गर्न सक्छौ तिमीहरूले, क्लोनिङ गर्न सक्छौ होइन। अब ड्रग्सको चाहिँ नयाँ जिन पत्ता लगाएपछि फेरि ड्रग्सको चाहिँ इन्टरेक्सन चेक गर्न सक्छौ। त्यो जिनले के गर्ने हो त्यही चेक गर्न सक्छौ होइन। अनि कसरी अब अरू जिन्सहरूसँग कस्तो रिलेसन छ, कुन पाथवेजमा के छ, कसरी एक्टिभेटेड हुन्छ सबै चेक गर्न सक्छौ। फङ्सनहरू सबै थाहा हुन्छ है। त्यो अब त्यसमा अर्को फेरि जिन मसिन भनिन्छ। जिन मसिन, जिनै बनाउने। अब त्यो इन्ट्रेस्टिङ फेनोमेनन अहिले के छ भन्दाखेरि तिमीहरूको अहिले चाहिँ तिमीहरूको चाहिँ जिन सिन्थेसिस गर्न मिल्छ है। जिनमै सिन्थेसाइज गर्न मिल्ने टेक्नोलोजी आइसक्यो कि अहिले इन्ट्रेस्टिङ। अहिले थर्मोफिसर साइन्टिफिकहरूले यो ठुल्ठुलो चाहिँ यो क्लोनटेकहरू भन्ने कम्पनीहरू, थर्मोफिसर साइन्टिफिकहरू भन्नेले होइन, यिनीहरूले चाहिँ जिनै सिन्थेसाइज गरिदिन्छन्। अब के पनि नभए कि तिमीलाई न्युक्लियोटाइड्स तिम्रो डिएनटिपी चाहियो, डिएनटिपी चाहियो। जुन जिन भने त्यही जिन तिमीलाई सिन्थेसाइज, मलाई यो जिन बनाएर देऊ न भन्यो भने त्यो जिन बनाएर तिमीलाई दिन्छ। त्यही भएर यस्तो पनि टेक्नोलोजी आइसक्यो भनेको है। तिमीहरू मेरो विचारमा तिमीहरूको च्याडोक्सको चाहिँ त्यो तिमीहरूको यो SARS-CoV-2 को जुन जिन उनीहरूले युज गरेका छन् उसमा हाल्ने स्पाइक प्रोटिनको जिन पनि यसरी नै सिन्थेसाइज, जिन सिन्थेसाइज, आर्टिफिसियल सिन्थेसिस अफ जिन गरेको। त्यो पनि है जिनकै आर्टिफिसियल सिन्थेसिस गरेको थर्मोफिसरले गरेको हो भनेर लेखेको थियो कि क्लोनटेक भन्ने कम्पनीले गरेको हो भनेर चाहिँ। त्यो चाहिँ अब बाहिर त भन्दैन यस्तो कुरा। भित्रपट्टि तिमीले डाउन डेफ पेपरहरू पढेर प्रोटोकलभित्र गयो भने उनीहरूले चाहिँ गेटवे रिकम्बिनेसन भन्ने नयाँ टेक्नोलोजी युज भएको छ। गेटवे रिकम्बिनेसन भनेको चाहिँ तिमीहरूको चाहिँ नि यो क्लोनिङ गराउने कसरी गराउने भन्दाखेरि क्लोनिङ भनेको तिमीहरूको चाहिँ यो रेस्ट्रिक्सन इन्जाइम्सहरू युज नगरिकन होमोलोगस रिकम्बिनेसन युज गरेर 10-15 मिनटमै क्लोनिङ गराएर झ्याप्चुप रिजल्ट निकालिदिहाल्ने होइन। अब कसैमा गाह्रो हुन्छ, उनीहरूले चाहिँ अब एकदम अप्टिमाइज गरिदिसके, एकदम खतरा बनाइदिइसक्यो उनीहरूले। त्यो लेभलमा छन् इन्डस्ट्रीहरू। त्यहाँ पनि काम गर्ने भनेको तिमीहरू जस्तै साइन्टिस्टहरू गएर पढेर काम गर्ने बनाउने तिमीहरू जस्तैले हो फेरि है। अब चाहिँ जिन मसिन भन्ने बित्तिकै अब इन्ट्रेस्टिङ भइहाल्यो तिमीहरूलाई जस्तो अब लासी लाग्दैन। रिसेन्टली अब यसरी हेरौँ, रिसेन्टली टाइम त सकेको छैन नि, बल्ल 12:17 भयो। Recently, fully automated commercial instrument, like fully automated commercial instrument called automated polynucleotide synthesizer or gene machine. Polynucleotide synthesizer, नाम के लेखेको छ? Full called automated polynucleotide synthesizer or gene machine is available in market which synthesizes predetermined polynucleotide sequence. यो सिक्वेन्स को मलाई जिन चाहियो भने अब चाहिँ तिमीले बनाएर दिनु पनि सक्छ नि। यस्तो टेक्नोलोजी आइसक्यो। Therefore, genes can be synthesized rapidly and in high amount. For example, a gene for tRNA can be synthesized within a few days through a gene machine. And it is automatically synthesized. It automatically synthesizes the short segments of a single-stranded DNA under the control of microprocessor. The working principle of a gene machine includes development of insoluble silica-based support in the form of beads. Insoluble silica support in the form of beads, which provide support for solid phase synthesis of DNA chain. Solid phase synthesis of DNA chain सबलाई चाहिँ नै के सिन्थेसाइज गर्ने बेला सपोर्ट एज अ सपोर्ट को रूपमा युज हुँदो रहेछ यो बिड्सहरू, यो सिलिका इन्सोलुबल सिलिका बिड्सहरू है। सेकेन्डमा के चाहिएको छ? डेभलपमेन्ट अफ स्टेबल डिअक्सिराइबोन्युक्लियोसाइड फोस्फोरामिडाइड्स। फोस्फोरामिडाइड्स भने कि मिडिड्स के भन्छ तिमीहरू है। Development of stable deoxyribonucleoside phosphoramidides as a synthons, which are stable to oxidation and hydrolysis and ideal for DNA synthesis. अब यो deoxyribonucleoside phosphoramidides भनेको चाहिँ तिम्रो के हो? मेन र मटेरियल यो हो है।
अर्को चाहिँ सपोर्ट छ, अर्को चाहिँ र मटेरियल छ। र मटेरियल भनेको डिओक्सिराइबोन्युक्लियोसाइड फस्फोरामिडाइड्सहरू छन्। सिन्थन्स भनेको अन्तिममा बने, सिन्थन्स भनेको बन्ने कि बन्नी, सिन्थेसाइजबाट सिन्थन भनेको मेन बन्ने मेन र मटेरियल यही हो भनेको सिन्थन्स विच आर स्टेबल टु अक्सिडेसन एन्ड हाइड्रोलाइसिस होइन। अब अक्सिडेसन पनि अब अक्सिडेसनले पनि केही गर्न सक्दैन, बिगार्न सक्दैन, हाइड्रोलाइसिसले पनि बिगार्न सक्दैन होइन। यसले चाहिँ मैले के भन्न सक्यो, यसलाई मोडिफाइड न्युक्लियोटाइड पनि भन्न सक्यो है। मोडिफाइड न्युक्लियोटाइड पनि यति मलाई चाहिँ अब चाहिँ याद गर्नलाई अब तिमीहरू चाहिँ यो इक्जामहरूतिर सोध्ने हो भने अहिलेसम्म मैले सोधेको त थाहा पाएको छैन। अब उनीहरूले इम्पोर्टेन्ट लागेको भए चाहिँ जिन मसिनको बारेमा लेख भनेर सोध्थ्यो होला। तर म यसो हेर्दाखेरि जिन मसिन्सहरूको बारेमा सोधेको थिएँ, तर चाहिँ न्यू टेक्नोलोजिजहरू चाहिँ एकदम डेभलप भएको छ अहिले है। जिन मसिन्सहरू युज गरेर अब जिन मसिन पनि उनीहरूको आफ्नै हुन्छ। अब अहिले चाहिँ अब कहिले जिन मसिन भन्छन्, कहिले आर्टिफिसियल सिन्थेसिस अफ जिन पनि भन्छन्। कुनै कम्पनीलाई दियो भने उनीहरूले चाहिँ गिभन टाइम फ्रेमभित्र बनाएर दिन्छन्। धेरै सजिलो भएको छ अहिले है, धेरै सजिलो भएको छ। अब फस्फोरामिडाइड्स भनेको के भन्दाखेरि आर मोडिफाइड न्युक्लियोसाइड्स। Phosphoramidites are modified nucleosides and are standard chemical used in modern DNA synthesis. These molecules permit the sequential addition of new bases to the DNA chain in an exquisitely simple and exceptionally efficient cyclic reaction. And a phosphoramidite ROPNR2 is a monoamide of a phosphodiester. The key feature of phosphoramidites is their markedly high reactivity towards nucleophiles. अब केमिस्ट्रीको कुरा आइरहेको छ, न्युक्लियोफाइलसँग चाहिँ हाई रियाक्टिभ हुँदो रहेछ। यो न्युक्लियोफिलिक रियाक्सन चाहिँ केले क्याटालाइज गर्दो रहेछ, विक एसिड्सहरूले क्याटालाइज गर्दो रहेछ। तिमीहरूको यो भयो भने भित्रपट्टि चाहिँ मलाई सानो एउटा मैले डायग्राम राखिदिएको छु यहाँ है। अब यस जिन सिन्थेसिसमा के हुन्छ भन्दाखेरि तिमीहरूको माइक्रो प्रोसेसर कन्ट्रोल भनेको माइक्रो प्रोसेसरै भयो। के भने चिप्सहरू माइक्रो प्रोसेसरहरू मेन काम गर्ने, मेन इन्स्ट्रक्सन दिने, काम गराउने सबै माइक्रो प्रोसेसर त भयो नि अहिले है। अब के छ भन्दाखेरि हेर यहाँ 4 सेपरेट रिजर्भोयर्स कन्टेनिङ न्युक्लियोटाइड्स एटिजिसी एउटा न्युक्लियोटाइड रिजर्भोयर यहाँ छ है। एटिजिसी को न्युक्लियोटाइड आर्टिफिसियल यो चाहिँ एटिजिसी को रिजर्भोयर यहाँ छ। अनि रिएजेन्ट एन्ड सल्भेन्ट रिजर्भोयर, रिएजेन्टहरू सल्भेन्टहरू यतापट्टि छ। यो सबै अब यो रिएजेन्टलाई कहाँबाट कुनलाई अन गर्ने, कुनलाई पठाउने, कुनलाई हाल्ने, फर्स्ट स्टेपमा जीलाई पठाउने कि सीलाई पठाउने कि टीलाई पठाउने, अनि चाहिँ कुन केमिकल पठाउने भन्ने कन्ट्रोल कसले गर्छ, माथिबाट माइक्रो प्रोसेसरले गरिरहेको हुन्छ। यो चाहिँ हामीले फेरि आउटपुट हामीले नै कमान्ड दिने हो होइन। अब फेरि इनपुट कमान्ड हामीले नै दिने हो अनि कन्ट्रोल गर्ने यसले हो है। अब यो भयो एटिजिसी आर कनेक्टेड विथ ट्युब टु अ सिलिन्डर सिन्थेसाइजर। सिलिन्डर सिन्थेसाइजर भनेको यो भइहाल्यो यहाँ, यो यहाँ त सिलिन्डरबाट आएर कलम छ, सिन्थेसाइजर कलम भन्ने यहाँ अगाडिपट्टि छ। यहाँ चाहिँ सिलिका बिड्सहरू छ, सपोर्ट भनिसक्यो। दिस बिड्स molecules which are also lead links पनि सबै लिङ्क छ हैन। यहाँ चाहिँ यहाँ जान्छ अब यो the whole chemical in time control system। अब त्यो माइक्रो प्रोसेसर भनेको भित्र मेन प्रोसेसर भनेको कम्प्युटरको मेन ब्रेन काम गर्ने यसैले हो हैन। फर्स्टमा चाहिँ सिलिका बिट्समा टी छ, टीलाई सिलिका बिट्सले सपोर्ट दिइरहेको छ। फर्स्टमा टी पठाएछ रिजर्भोयर, न्युक्लियोटाइड रिजर्भोयरबाट माइक्रो प्रोसेसरले टी पठाएछ। त्यसपछि सेकेन्ड स्टेपमा जी पठाएछ। अनि जी पठाइसकेपछि फेरि लास्टमा चाहिँ टी ल्याएको छ। ब्लकिङ रिजन भनेको चाहिँ के भन्दाखेरि त्यसमा गएर अरू कुनै केमिकल बाउन्ड नहोस् भन्ने खोजेको है। ब्लकिङ भनेको, ब्लकिङ एजेन्ट भनेको चाहिँ अरू चाहिँ अनवान्टेड कुराहरू आएर चाहिँ यहाँ रियाक्ट नगरोस् भन्ने। अब हेर यस्तो इक्जाम्पल हेर्छ, टिजिसी भन्यो नि, यहाँ टिजिसी यसरी बन्यो। अब तिमीलाई एभ्री डिटेलमा त अब त्यही गरेर हेर्नुपर्छ। मेरो विचारमा नेपालमा जिन सिन्थेसाइज गर्ने मेसिन त छैन। अब युनिभर्सिटीहरूमा पनि हुँदैन,
यो चाहिँ सिधै बायोटेक ठुलो बायोटेक हुन्छ मल्टिबिलियन डलर बायोटेक कम्पनीजहरूसँग हुन्छ अथवा चाहिँ मल्टिबिलियन डलर हुनै पर्दैन जसलाई आफ्नो निड चाहिएको छ जिन सिन्थेसिस आफूले गर्न परेको छ रिसर्चको लागि जसलाई एकदम अपरिहार्य छ उनीहरूले चाहिँ नि अब कसैले गभर्मेन्टले अफोर्ड गर्दैन अथवा ठुल्ठुलो प्राइभेट कम्पनीजहरू एकदम रिच छन् भने उनीहरूले अफोर्ड गर्ला है इफ वान डिजायर्स टु सिन्थेसाइज अ सर्ट पोलिन्युक्लियोटाइड विथ अ सिक्वेन्स अफ न्युक्लियोटाइड्स टिजिसी ऊ हेर टिजिसी जस्तै यहाँ यहाँ बन्यो सर्ट स्ट्रेच अफ भनौँ नि अब सर्ट स्ट्रेच अफ न्युक्लियोटाइड्स तिनवटा न्युक्लियोटाइड्सको टिजिसी त बन्यो नि त्यहाँ स्ट्रेच यस्तै खालको कसैलाई बनाउन मन छ भने हेर इफ वान डिजायर्स चाहिँ यो चाहिँ टिजिसी बनाउनु छ भने सिलिन्डर इज फर्स्ट फिल विथ बिड्स विथ अ सिङ्गल टी अट्याच्ड होइन सुरुमा चाहिँ के फिल गरिन्छ यहाँ बिड्सहरू भरिन्छ जोसँग चाहिँ के हुन्छ टीहरू अट्याच भएको पठाइन्छ अरे यहाँभित्र फर्स्टमा देयर फोर इट इज फ्लडेड विथ जी फ्रम द रिजर्भोयर त्यसपछि के पठाइन्छ त्यसपछि रिजर्भोयरबाट के पठाइन्छ यहाँ अब जी पठाइन्छ त्यहाँ फेरि टी पछि जी होइन जी पठाइन्छ द राइट ह्यान्ड साइड अफ इच G is blocked by using chemicals from the reservoir so that its attachment with any other G's can be prevented. फेरि G चाहिँ आएर फेरि G सँगै चाहिँ फेरि बाइन्ड भइदिएला भनेर ब्लकिङ एलिमेन्टले अब अनवान्टेड भनेको जीले फेरि जीसँग टी हाम्रो चाहिएको टिजिसी छ जीले जीसँग बाइन्ड गर्नु भएन ब्लकिङ एलिमेन्टहरूले यसरी ब्लक गर्न हेल्प गर्यो कि होइन द रिमेनिङ जिज विच कुड नट जोइन द टिज आर फर्स्ट फ्रम द सिलिन्डर अब जुन चाहिँ त्यहीँ बसे होइन अब जुन त्यहीँ बसिरहेका छन् तर चाहिँ टी र टीसँग कनेक्टेड नभइकन टीसँग नजोडिकन होइन टी र जी भएर बसेको त छन् तर टी र टीसँग नजोडिकन बाहिर सराउन्डिङमा बसेकोहरूलाई पनि के भन्छ फ्लस आउट गर्नुपर्छ फाल्नुपर्छ है The other chemicals are passed from the reagent and solvent reservoir so that these can remove the blocks from G's which is attached with the T. In the same way, this cycle is repeated by flooding with C. Or फेरि G पनि सक्यो फेरि अब रिजर्भरबाट के ल्याइन्छ C ल्याइन्छ from reservoir in the cylinder. Finally, the sequence TGC is synthesized on the silica beads, which is can be removed chemically later on. अब सिलिका बिडबाट चाहिँ नि पछि फेरि त्यहाँबाट एकजनाले निकाल्ने त्यहाँबाट चाहिँ फेरि हार्भेस्ट गर्ने तरिका अर्कै छ फेरि है यो चाहिँ मलाई चाहिँ सरसर्ती द डिजायर सिक्वेन्स इज इन्टर्न अन अ किबोर्ड अब कसरी चाहिँ द माइक्रो प्रोसेसरलाई चाहिँ ट्याली गर्नलाई त्यो जिन मसिनलाई अर्डर गर्नलाई चाहिँ तिमीले फर्स्टमा माइक्रो कम्प्युटरबाट हेल्प अफ माइक्रो कम्प्युटर तिमीले चाहिँ कमान्ड दिन्छौ के दिन्छौ यो सिक्वेन्स हाल्ने भनेर सिक्वेन्सको अर्डर कमान्ड नै तिमीले सिक्वेन्स लेखेर दिन्छौ है and the microprocessor automatically opens the valve of nucleotide reservoir and chemical and solvent reservoir सबै कम्प्युटराइज्ड भइसक्यो होइन इन द जिन मसिन द न्युक्लियोटाइड्स आर एडेड इन्टु अ पोलिन्युक्लियोटाइड चेन एट द रेट अफ 2 न्युक्लियोटाइड्स पर आवर तर लामो रहेछ होइन दुईवटा पोलीको एक घन्टामा दुईवटा पोलीको न्युक्लियोटाइड्स मात्रै जोडिने रहेछ फेरि एक घन्टामा दुईवटा पोलीको न्युक्लियोटाइड्स जोडिने भनेको अन्त तिमीहरूको जिन अब कतिको लेन्थ छ तिमीहरूको तिमीले पाउन खोजेको जिन लेन्थ कहिले छ अब चाहिँ फ्यु बेस पेयर 2022देखि लिएर चाहिँ तिम्रो 1000 बेस पेयरसम्म छ कि कतिसम्म छ जिन By feeding the instructions of human insulin gene in gene machine, human insulin has been synthesized. अब ह्युमन इन्सुलिन चाहिँ नि यसरी नै बनाइएको रहेछ है लामो टाइम लाग्यो हामीलाई पढ्न त्यसपछि हामीले अब पढ्छौँ तिमीलाई इन्ट्रेस्टिङ लागेन तिमीहरूको जिन सिन्थेसिस हेलो इन्ट्रेस्टिङ रहेछ सर अब तिमीहरूको यो जिन मसिन भनेर जिन मसिन पनि भयो है अब तिमीहरूको सबै अब कम्प्युटराइज छन् मटेरियल्सहरू उनीहरूले अब आफ्नो कम्पनीहरूले तिमीहरूले के गर्दैन भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो डिस्क्लोज गर्दैनन् कि उनीहरूले आफू फर्स्टमा डेभलप भइरहेको टेक्नोलोजिसहरूलाई उनीहरूले चाहिँ डिस्क्लोज गर्नै खोज्दैनन् है अथवा रिसर्च यस्तै भएर यस्तो भइरहेको इन्डस्ट्रीहरू चाहिँ एकदमै अगाडि भइरहेको हुन्छ कि अगाडि बसेर फ्रन्टमा बसेर काम गरिरहेको हुन्छ इन्डस्ट्रीहरू चाहिएको सबै रिजन्सहरू केमिकलहरू ट्याङ्क सब बनाइरहेका हुन्छन् त्यो लेभलमा बसेर काम गरिरहेका हुन्छन् इन्डस्ट्रिजहरू है अब यो भयो 7 मिनट त अझै बाँकी छ हामी चाहिँ अब सट्ट त्यो अहिले मैले तिमीलाई भनेको के भनौँ भन्दाखेरि
हुँ, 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 हुँ।